जब 9 ले पनि थाहा पाए त साथीहरुले फोन गरिसकेपछि नानी पनि एकैछिन डर आयो त्यो थाहा पाएन अनि पछि चाहिँ मैले हैन यसको त केही फरक पर्दैन अब यो भाइरल भएकोमा त अब त्यो आफू सचेत हुने कुरा भयो त्यो त राम्रो अवसर हो भनेर बामा पनि पहिला त डराए अब पछि मैले त्यो सम्झाएकन त डराउने कुरा त भएन डराएन अब त्यो अहिले चाहिँ यो अवस्था चाहिँ कस्तो भन्दाखेरि मा सर यो गोर्खा जिल्लाको पनि एकदम भूमलिचो गाविस भनेको पूर्वी बेलमा चाहिँ एकदम बिगड क्षेत्र हो सर त्यसमा पनि अब एउटा किसानको छोरी तरकारी बेचेर उसले पढ्नलाई खानालाई निर्वाह त्यो तरकारी बेचेर गर्नुपर्ने मान्छे 81 चाहिँ अचानक चाहिँ यो अब भाइरल हुँदा त चकित जो पनि परे अब चकित परिकन चाहिँ अब अहिलेसम्म चाहिँ कतिपय मिडिया साथीहरू पनि धेरै आए अब एनटिभीहरू कान्तिपुरहरूमा पनि अब त्यो त भएको साप्ताहिकमा पनि अन्तर्वार्ता सबै भइसके अब त्यो मार्फत पनि अब कति फिल्महरू खेल्न अवसर पनि आए म अफर आएको थिएँ तर त्यो फिल्महरूलाई चाहिँ मैले इन्कार गर्दै कि सर यो भन्ने कुरो चाहिँ अब हामी गाउँमा बस्ने मान्छे गरिब मान्छे अब तरकारी बेचेर पढ्ने निर्वाह गर्नुपर्ने मान्छे अहिले फिल्म खेलेर खास उपलब्धि छैन अहिलेलाई चाहिँ पहिला चाहिँ आफ्नो सबभन्दा पहिला क्यारियरको आफ्नो पढाइकोलाई चाहिँ ऊ दिनुपर्छ ग्राह्यता दिनुपर्छ भन्ने मेरो मान्यता मैले छोरीलाई त्यही भने काठमाडौँ जाँदा पनि म साथमै गर्थेँ अब साथमा गएर त्यो इन्टरभ्यू चाहिँ भयो अनि उहाँ साथीहरूले चाहिँ होइन ल ठिकै छ फिल्म नखेल्ने भयो पनि भनिदिनुहोस् होइन हामी कुनै कलेजहरू हामी फ्री गराउँछौँ भन्ने कुरो त भयो क्या साथीहरूसँग अब त्यसको साथै त्यसको इम्प्याक्ट चाहिँ के हो भन्ने कुरो चाहिँ थाहा भयो होइन आजदेखि चाहिँ कलेज गर्छ सर